ओम शांति। ओम शांति। आज मिति 2078 चैत्र 18 शुक्रबार 1/4/2022 को बाबाको साकार महावाक्य सार। मिठे बच्चे, सद्गतिमा जानु छ भने बाबासँग प्रतिज्ञा गर। सद्गतिमा जानु छ भने बाबासँग प्रतिज्ञा गर। बाबा, म हजुरलाई नै याद गरिरहन्छु। बाबाले सारमा बताउनुहुन्छ, सद्गतिमा जानु छ भने बाबासँग प्रतिज्ञा गर। बाबा, म हजुरलाई नै याद गरिरहन्छु। प्रतिज्ञा गर्नु छ, बाबा म हजुरलाई नै के गर्छु? याद गरिरहन्छु। प्रश्न, कुन पुरुषार्थका आधारमा सत्ययुगी जन्मसिद्ध अधिकार मिल्छ? जन्मसिद्ध अधिकार मिल्छ। कुन पुरुषार्थका आधारमा सत्ययुगी जन्मसिद्ध अधिकार मिल्छ? कुन पुरुषार्थ होला? बाबाको भन्नलाई आफ्नो यो बाबासँग याद गरिरहने, यो पुरानो दुनियाँ छोड्ने, अन्त बाबाको यादमा रहने, त्यहाँतिर जति हाम्रो कुराहरू छन् पुरानो हाम्रो मनको छ त्यो सबै त्याग गर्ने, ट्रान्सफर गर्ने, अन्त बाबाको यादमा रहने। र यो हामीलाई बाबा भन्नुहुन्छ प्यारो बच्चा, तिमी यो पुरानो दुनियाँ छोडा, तिम्रो कोही विकर्महरू छन् भने छोडा, तिमीलाई म मेरो सत्यमा बाबाको उत्तरमा, अहिले पुरा भिखारी बन्ने पुरुषार्थ गर। अहिले पुरा भिखारी बन्ने पुरुषार्थ गर। पुरानो दुनियाँसँग ममत्व मेटाएर जब पुरा भिखारी बन्छौ अनि सत्ययुगी जन्मसिद्ध अधिकार मिल्छ। अनि सत्ययुगी जन्मसिद्ध अधिकार मिल्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब ट्रस्टी बन। पुरानो किचडा
जे जति छ सबै ट्रान्सफर गर। पुरानो किचडा जे जति छ सबै ट्रान्सफर गर। बाबा र वर्षालाई याद गर्यो भने बाबा र वर्षालाई याद गर्यो भने तिमी स्वर्गमा आउँछौ। बाबा र वर्षालाई याद गर्यो भने तिमी स्वर्गमा आउँछौ। विनाश सामुन्ने खडा छ। विनाश सामुन्ने खडा छ। त्यसैले अब पुरानो सरसामान समेट। त्यसैले अब पुरानो सरसामान समेट। गीत भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। तिमी विद्यार्थी हौ। सर्वोच्च ज्ञान सागर बाबाले तिमीलाई पढाउनुहुन्छ। हामी बाबाका विद्यार्थी हौ। सर्वोच्च ज्ञान सागर बाबाले तिमीलाई पढाउनुहुन्छ। त्यसैले नोट अवश्य लेख्नुपर्छ। लेख्न जान्नु भएकोले के गर्नु छ? लेख्नु छ। त्यसैले नोट अवश्य लेख्नुपर्छ, किनकि फेरि रिभाइज गराउनु पर्छ। अरूलाई सम्झाउन पनि सहज हुन्छ। नत्र माया यस्तो छ जसले धेरै पोइन्ट भुलाइदिन्छ। यस समय तिमी बच्चाहरूको लडाई माया रावणसँग छ। जति कोसिस गर्छ, यो कुरा कुनै गीतामा लेखिएको छैन। शास्त्र त पछि बन्छ। जब धर्म स्थापना गर्छन् त्यस समय सबै शास्त्र बन्दैनन्। बच्चाहरूलाई सम्झाइएको छ, पहिले हुन्छ ज्ञान, पछि हुन्छ भक्ति। पहिले सतो प्रधान, फेरि सतो रजो तमोमा आउँछन्। मनुष्य जब रजोमा आउँछन् अनि के सुरुवात हुन्छ? ज्ञान हुन्छ कि भक्ति? जब मनुष्य रजोमा आउँछन् अनि भक्ति सुरु हुन्छ। सतो प्रधान समयमा भक्ति हुँदैन। भक्ति मार्गको समय पनि ड्रामामा निश्चित छ। यो शास्त्र आदि पनि भक्ति मार्गको काममा आउँछन्। तिमी यो जुन ज्ञान र योग आदिको किताब बनाउँछौ, यो फेरि पढेर रिफ्रेस हुनको लागि हो। बाँकी शिक्षकले सिवाय त कसैले बुझ्न सक्दैनन्। गीताको शिक्षक हुनुहुन्छ नै को हुनुहुन्छ होला? शिव बाबा हुनुहुन्छ। श्रीमत दिनेवाला भगवान हुनुहुन्छ बाबा। उहाँ विश्वको रचयिता हुनुहुन्छ, स्वर्ग रच्नुहुन्छ। उहाँ सबैको बाबा हुनुहुन्छ। त्यसैले अवश्य बाबाबाट स्वर्गको बादशाही वर्षामा मिल्नुपर्छ। सत्ययुगमा हुन्छन् देवी देवताको राज्य। अहिले तिमी हौ, हामी को होला? अहिले हामी हौ संगमयोगी ब्राह्मण। विष्णुको चित्रमा 4 वर्ण देखाउँछन् नि, देवता, क्षत्रिय, वैश्य, शूद्र। 5 वर्ण हो ब्राह्मणको। तर उनीहरूले यो बिल्कुल थाहा छैन। उनीहरूलाई त थाहा छैन। सर्वोच्च हो ब्राह्मण वर्ण। सर्वोच्च परमपिता परमात्मालाई नै भुलेका छन्। वर्णमा 4 वर्ण देखाइदिएका छन्। परमपिता परमात्मालाई भुलेका छन्। उहाँ शिव हुनुहुन्छ।
ब्रह्मा विष्णु शङ्करका रचयिता हुनुहुन्छ। त्रिमूर्ति वर्मा भनिँदैन, तर यसको अर्थ नै निस्किँदैन। यदि ब्रह्मा विष्णु शङ्कर तीनै भाइ भाइ हुन् भने यिनीहरूको पिता हुनुपर्छ। ब्राह्मण देवता, देवी देवता र क्षेत्रीय तीनै धर्मका रचयिता उहाँ निराकार बाबा हुनुहुन्छ, जसलाई गीताको भगवान पनि भनिन्छ। देवताहरूलाई पनि भगवान भन्न सकिँदैन भने मनुष्यलाई कसरी भन्न सकिन्छ? सर्वोच्च शिव बाबा फेरि सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्कर फेरि यस वतनमा पहिले नै हुनुहुन्छ। नयाँ सृष्टिमा को आउनुहुन्छ होला? श्री कृष्ण। पहिले शिव जयन्ती भनेर गाइन्छ, त्रिमूर्ति जयन्ती। कहीँ देखाउँछन्, कहीँ देखाउँदैनन्, किनकि तिनैलाई जन्म कसले दिन्छ? ब्रह्मा विष्णु शङ्कर त्रिमूर्तिलाई कसले जन्म दिन्छ? उनीहरूले जानेकै छैनन्, देखाउँदैनन्। यो कसैलाई थाहा छैन। यो बाबा नै आएर अहिले हामीहरूलाई बताउनुहुन्छ। सर्वोच्च उहाँ विश्वको मालिक हुनुहुन्छ, नयाँ दुनियाँका रचयिता हुनुहुन्छ। बाबा नयाँ दुनियाँको रचयिता हुनुहुन्छ। स्वर्गमा लक्ष्मी नारायणले राज्य गर्छन्। स्वर्गमा कसले राज्य गर्छ? हामीले गर्ने केही सूक्ष्म वतनमा त राजधानीको प्रश्न नै हुँदैन। सूक्ष्म वतनमा त राजधानी नै छैन। यहाँ जो पूज्य बन्छन् उनीहरू नै पुजारी बन्नु छ। देवता क्षेत्रीय अब फेरि ब्राह्मण बनेका छन्। यो वर्ण यहाँको नै हो। अरू कोही पनि यी वर्णमा आउन सक्दैनन्। अरू धर्मका यी वर्णमा आउन सक्दैनन्। यी 5 वर्णमा केवल तिमीहरूले चक्कर लगाउँछौ। 84 जन्म पनि तिमीहरूले पुरा लिनुपर्छ। तिमीलाई थाहा छ, वास्तवमा हामी जो देवी देवता धर्मका हौ, हामीले नै 84 जन्म लिन्छौँ। अरू धर्मकाले 84 जन्म लिने उनीहरूको पाठमै छैन। यो ज्ञानको तेस्रो नेत्र केवल तिमी ब्राह्मणहरूको नै खुल्छ, अरूको तेस्रो नेत्र खुल्दैन। जति ज्ञान शास्त्र पढे पनि तेस्रो नेत्र त खुल्नेवाला छैन। कसको खुल्छ? जो बाबाको बच्चा भनेर सच्चा ब्राह्मण बन्छन् उनीहरूको। फेरि यो ज्ञान नै प्राय लोप भएर जान्छ। फेरि गीता शास्त्र कहाँबाट आयो? क्राइस्टले जब धर्म स्थापना गर्छन् त्यतिखेर बाइबल सुनाउँदैनन्। उनले धर्म स्थापना गर्छन् पवित्रताको बलद्वारा। बाइबल आदि त पछि बन्छन् जब उनको वृद्धि हुन्छ अनि चर्च आदि बनाउँछन्। त्यसै गरी आधा कल्पपछि भक्ति मार्ग सुरु हुन्छ। पहिले हुन्छ अव्यभिचारी भक्ति, एकको फेरि ब्रह्मा विष्णु शङ्करको। बाबाले बताउनुहुन्छ नि, एक शिव बाबाको नै के हुन्छ? पहिला सुरुमा भक्ति गर्छन्। त्यसको यादगार सुरुवातमा सोमनाथ हेरेर आउनुभयो नि। विक्रमादित्य राजाले पहिला सुरुमा के गरे? सोमनाथको मन्दिर बनाए। अहिले त हेर 5 तत्त्वको पनि पूजा गरिरहन्छन्। यसलाई तमो प्रधान पूजा भनिन्छ। पूजा त केहीको बाँकी छैन, सबैको देखे जतिकोलाई पूजा गर्छन्। त्यो पनि हुनु अवश्य छ। यो पनि ड्रामामा निश्चित छ। भक्ति मार्गमा शास्त्र पनि चाहिन्छ। देवी देवता धर्मको शास्त्र के होला? कुन होला? मुख्य हो गीता हो। ब्राह्मण धर्मको कुनै शास्त्र छैन। अब महाभारत लडाईँको पनि वृत्तान्त गीतामा छ, गाइएको छ। रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला निस्किन्छ। अवश्य जब विनाश हुन्छ अनि सत्ययुगी राजधानी स्थापना हुन्छ। भगवानले यो ज्ञान रच्नु भएको छ। यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। हामी पनि अहिले यज्ञमा छौँ। कुन ज्ञान यज्ञमा छौँ होला? भगवान आएर रच्नु भएको
ज्ञान रुद्र ज्ञान यज्ञमा छौँ हामी ब्राह्मण बनेर त्यो यज्ञलाई हामीले अहिले सम्हाल गरिरहेका छौँ। ज्ञान पनि शिव बाबाले नै दिनुहुन्छ। हिन्दूको शास्त्र वास्तवमा एउटै छ। जसरी क्राइस्टको बाइबल छ, उनीहरूको जीवन कहानीलाई ज्ञान भनिँदैन। हाम्रो छ ज्ञानसँग मतलब। ज्ञान दिनेवाला पनि एक हुनुहुन्छ। उहाँ विश्वको मालिक हुनुहुन्छ, तर उहाँलाई ब्रह्माण्डको मालिक भनिन्छ। बाबाले सारा विश्वलाई रच्नु भएको छ, तर बाबा भन्नुहुन्छ जुन घरमा बस्नुहुन्छ बाबाको घर कहाँ होला? परमधाम। परमधामको मालिक, ब्रह्माण्डको मालिक भनेर भनिन्छ। सृष्टिको मालिक उनी बन्दैनन्। तिमी बच्चाहरू सृष्टिको मालिक बन्छौ। बाबा भन्नुहुन्छ म ब्रह्माण्डको मालिक अवश्य हो। तिमी बच्चाहरूसँग ब्रह्मलोकमा रहन्छु। जसरी बाबा उहाँ रहनुहुन्छ, हामी पनि उहाँ जान्छौँ। त्यसैले हामी पनि मालिक ठहर्यौँ। हामी पनि ब्रह्माण्डको मालिक ठहर्यौँ। बाबा भन्नुहुन्छ तिमीहरू सबै आत्माहरू मसँग ब्रह्माण्डमा रहन्छौ। त्यसैले म पनि र तिमीहरू पनि ब्रह्माण्डको मालिक हौ। तर तिम्रो पद मेरो भन्दा के भन्नुहुन्छ बाबाले? उच्च छ। तिमी महाराजा महारानी बन्छौ। तिमी नै पूज्य फेरि पुजारी बन्छौ। तिमी पतितहरूलाई म आएर पावन बनाउँछु। म त एउटाको मात्र मालिक बन्छु, तिमीहरू त सत्ययुगमा पनि महाराजा महारानी बनेर मालिक बन्छौ, ब्रह्माण्डको पनि मालिक बन्छौ भन्नुहुन्छ। तिमी पतितहरूलाई म आएर पावन बनाउँछु। म त जन्म मरण रहित छु। फेरि साधारण तनको आधार लिएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य तिमीलाई बताउँछु। तिमी बच्चाहरू सिवाय यस्तो कुनै पनि विद्वान पण्डित आदि छैनन् जसले ब्रह्माण्ड सूक्ष्म वतन र सृष्टि चक्रको रहस्यलाई जानोस्। हामी बच्चाहरू कति भाग्यमानी छौँ। भगवानलाई जानेका छौँ, कहाँबाट आएको जानेका छौँ, कहाँ जाने हो थाहा छ। अरू कसैलाई थाहा छ? छैन। कति नसा खुसी हुनुपर्छ नि। तिमीलाई थाहा छ ज्ञानको सागर, पवित्रताको सागर त परमपिता परमात्मा नै हुनुहुन्छ। उहाँको महिमा गाइन्छ नै तब जब हामीलाई ज्ञान दिनुहुन्छ। हामीलाई आएर वास्तवमा उद्धार नगर्ने भए भगवानको पनि के गाइनुहुन्थ्यो र? यदि ज्ञान नदिने हो भने महिमा कसरी गाइयोस्? उहाँ एकै पटक आएर बच्चाहरूलाई वर्षा दिनुहुन्छ। 21 जन्मको लागि 21 जन्मको लिमिट छ। यस्तो होइन, सदैवको लागि दिनुहुन्छ। 21 पिढी अर्थात् 21 वृद्ध अवस्थासम्म। पिढी वृद्ध अवस्थालाई भनिन्छ। 21 पिढी तिमीलाई राज्य भाग्य मिल्छ। यस्तो होइन एकपछि 21 कुलको उद्धार हुन्छ। यो त सम्झाइएको छ। यस राजयोगद्वारा तिमी राजाहरूको राजा बन्छौ। फेरि उहाँ ज्ञानको आवश्यकता नै रहँदैन। हामी सत्ययुगमा राजयोग सिकेर राजा रानी बन्छौ। हामीलाई फेरि त्यहाँ ज्ञानको र भक्तिको आवश्यकता नै पर्छ, सत्ययुगमा पर्दैन। उहाँ तिमीहरू सद्गतिमा हुन्छौ। ज्ञान त उनीहरूलाई चाहिन्छ जो कहाँ हुन्छन्? दुर्गतिमा हुन्छन्। ज्ञान त उनीहरूलाई चाहिन्छ जो दुर्गतिमा हुन्छन्। अहिले तिमी सद्गतिमा जान्छौ। दुर्गतिमा ल्याएको छ माया रावणले। जब सद्गतिमा जानु छ, त्यसैले बाबा भन्नुहुन्छ प्रतिज्ञा गर्नु छ। बाबा म हजुरलाई सदैव के गर्छु? याद गरिरहन्छु। देहको अभिमान छोडेर म देही अभिमानी हुन्छु। बाबासँग प्रतिज्ञा गर्नु छ। बाबा म हजुरलाई सदैव याद गर्छु र मैले यो शरीरको भानलाई छोडेर बाबा म देही अभिमानी बन्नेछु
भनेर के गर्नु छ बाबासँग प्रतिज्ञा प्रतिज्ञा गर्नु छ। गृहस्थ व्यवहारमा रहँदै म पवित्र रहन्छु। मनुष्यले भन्छन् यो कसरी हुन सक्छ? अरे बाबा भन्नुहुन्छ यस अन्तिम जन्ममा पवित्र बनेर मसँग योग लगायो भने अवश्य तिम्रो विकर्म विनाश हुन्छ र चक्रलाई याद गर्यौ भने तिमी चक्रवर्ती राजा बन्छौ। कति सजिलो उपाय छ। बाबाबाट अवश्य स्वर्गको वर्षा मिल्नेछ। दैवी दुनियाँको सत्ता तिम्रो जन्मसिद्ध अधिकार हो। हामीले कुनै पनि लडाई झगडा गरेर जानु छैन, सत्ता पाउनु छैन। हामीले त के गर्नु छ? ज्ञान योगको बलद्वारा पवित्र बनेर बाबालाई याद गरेर दैवी दुनियाँको सत्ता लिनु छ। हाम्रो त्यो के हो? जन्मसिद्ध अधिकार हो। यो पढाइ पढिरहेका छौ। फेरि जसले जति प्रतिज्ञा गर्छ र बाबासँग सहयोगी बन्छ यो त तिमीलाई थाहा छ। विनाश सामुन्ने खडा छ। प्रकृति प्रकोप पनि आयो कि आयो, बाबा भन्दै हुनुहुन्छ। विनाश के छ? सामुन्ने खडा छ। प्राकृतिक प्रकोप पनि हामीले देखिरहेका छौँ, आउनेवाला पनि छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो पुरानो सरसामान आदि सबै ट्रान्सफर गरिदेऊ। तिमी ट्रस्टी बन। बाबा व्यापारी पनि हुनुहुन्छ, मट्टा सट्टा गर्नुहुन्छ। मनुष्य मरेपछि उसको सारा चिज कर्मी घरलाई दिन्छन् नि। तिम्रो पनि यो किचडा सबै कब्र दाखिल हुनु छ। त्यसैले पुरानो चिजबाट ममत्व मेटाइदेऊ। एकदम भिखारी बन। भिखारीबाट राजकुमार। जब तिमी यो दुनियाँबाट भिखारी बन्छौ त्यसपछि के बन्नेवाला छौ? राजकुमार बन्नेवाला छौ। हाम्रो पुरानो के गर्नु छ? अब सबै चिजहरू ट्रान्सफर गर्नु छ। अहिले दिएन भने फेरि पाउनेवाला छैन। बाबाको यो कार्यमा हामीसँग जे छ तन मन धन अहिले लगायो भने कि फेरि भविष्यमा हामीले पाउनेछौँ। बाबा र वर्षलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ, जुन जन्मसिद्ध अधिकार हो। जो आए पनि सोध विश्वको रचयिता को हो? गड फादर हुनुहुन्छ। उनीहरूलाई सोध को हुनुहुन्छ? गड फादर को हुनुहुन्छ भनेर सोध। स्वर्ग हो नै नयाँ रचना। जबकि बाबाले स्वर्ग रच्नुहुन्छ भने फेरि बच्चाहरू नर्कमा किन? बाबाले त स्वर्गमा पठाउनु भएको थियो, अहिले बच्चाहरू किन नर्कमा छन्? हजुरको बच्चाहरूलाई नुहाइधुवाइ गरेर खेल्न पठाउनु, उनीहरू आउँदा के गर्छन्? खोरी भएर आउँछन्। त्यस्तै हामीहरू पनि बाबाले त हामीलाई स्वर्गमा पठाउनुको थियो, हामी नर्कमा किन? स्वर्गको मालिक किन बन्दैनन्? किन नबन्ने? अब त बन्नु छ। स्वर्गको मालिक किन बन्दैनन्? तिमीलाई नर्कको बादशाह बनाएको छ माया रावणले। बाबा त स्वर्गको बादशाह बनाउने वाला हुनुहुन्छ। रावणले दुखी बनाउँछ। त्यसैले रावणसँग हैरान भएर त्यसलाई जलाउने कोसिस गर्छन्, तर रावण जल्दैन। दशहराको दिनमा के गर्छन्? भारतमा रावणलाई जलाउँछन्, तर रावण जल्दैन। सबैको भित्र छ। मनुष्यले बुझ्दैनन् रावण के चिज हो। भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिले गीता सुनाइएको थियो, तर त्यस समय कुन चाहिँ राष्ट्रियता थियो त्यो बुझ्नु पर्यो नि। मायाले बिल्कुलै पतित बनाइदिएको छ। कसैलाई पनि थाहा छैन स्वर्गको रचयिता को हो। क्राइस्टहरूले पनि भन्छन् 3000 वर्षभन्दा पहिला यहाँ स्वर्ग थियो भनेर भन्छन्, तर उनीहरूले वास्तवमा बुझ्ने कोसिस गर्दैनन्। कसैलाई पनि थाहा छैन स्वर्गको रचयिता को हो। एक्टर भएर ड्रामा रचयिता निर्देशकलाई जानेनन् भने के भन्ने? एक्टर भएर आफ्नो खेल्ने खेललाई जानेनन् भने के भन्ने?
सबैभन्दा ठुलो लडाईँ हो महाभारत। यो महाभारत लडाईँ विनाशको लागि हो। गायन पनि छ, ब्रह्मद्वारा स्थापना। यस्तो गाइँदैन, कृष्णद्वारा स्थापना। रुद्र ज्ञान यज्ञ प्रसिद्ध छ, जसबाट विनाश ज्वाला प्रज्वलित भयो। बाबा स्वयं भन्नुहुन्छ, मैले यो ज्ञान यज्ञ रचेको छु। अरू कुनै मनुष्यले, साधु सन्त पण्डितहरूले, महाराज गुरुहरूले रचेको यो यज्ञ होइन। यो त कसले रच्नु भएको? स्वयं भगवान आएर रच्नु भएको। त्यसको हामी के भन्दैछौँ? हामी सदस्य बनेर हामी चाहिँ बाबाको सहयोगी पात्र बनेका छौँ। यसलाई के गर्नु छ? हामीले ख्याल सम्झिनु छैन, सम्मान गर्नु छ। बाबाको कार्यमा अगाडि बढ्नु छ, फेरि अन्त्य समयमा पछुताउन नपरोस्। तिमी हौ सच्चा ब्राह्मण, रोहानी पण्डा। तिमी अब बाबाको पासमा जानु छ, उहाँबाट फेरि यस पतित दुनियाँमा आउनु छ। यी सेन्टर हुन् सच्चा तीर्थ। हजुर घरबाट आउनुहुन्छ नि, हजुर पनि यहाँ आउनु पनि के हो? सच्चा तीर्थमा आउनु। सहज खण्डमा लिएर जानेवाला यो ठाउँमा आउनुहुन्छ। अनि सच्चा यहीँबाट हजुरले जुन शिक्षा पाउनुहुन्छ त्योबाट के हुन्छ? आफ्नो जीवन सच खण्डमा लिएर जानेवाला भन्छ। यी तीर्थ जति पनि तीर्थ छन्, ती तीर्थ झुट खण्डको लागि हुन्। भक्ति मार्गको खण्ड भनेको जाने झुट हो। ती हुन् शारीरिक देह अभिमानका यात्रा। त्यो त शरीरलाई लिएर जाने हो। यो भनेको ज्ञानको रूपमा आत्मालाई लिएर जाने। ती हुन् शारीरिक देह अभिमानका यात्रा। यो हो देही अभिमानीको यात्रा। तिमीलाई थाहा छ, फेरि नयाँ दुनियाँमा आएर आफ्नो सुनको महल बनाउने छौ। यस्तो होइन, सागरबाट कुनै महल निस्केर आउँछ। तिमीलाई धेरै खुसी हुनुपर्छ। जसरी पढाइमा ख्याल चल्छ, बेरिस्टरी बन्नु छ, यो गर्नु छ, तिमीलाई पनि आउनुपर्छ। स्वर्गमा यस्ता महल बनाउने छु। यस्तो ख्याल आउँछ? जुन विद्यार्थीले जुन पढाइ पढ्छ, पछि भविष्यमा यस्तो गर्छु भन्ने आउँछ? तिमीहरूलाई भविष्य स्वर्गको बारेमा ख्याल आउँछ भनेर सोध्नुहुन्छ। स्वर्गमा यस्ता महल बनाउने छु। म प्रतिज्ञा गर्छु, लक्ष्मी नारायणलाई अवश्य वरण गर्छु। सीतालाई होइन, कसलाई गर्छु? लक्ष्मी नारायणलाई। सीतालाई त अवश्य, सीताको द्वापरमा त अवश्य आइन्छ। त्रेता द्वापरमा अवश्य। पहिला हामी सत्ययुगमा आउनु छ। यसमा पुरुषार्थ धेरै राम्रो हुनुपर्छ। बाबाले अहिले सच्चा ज्ञान सुनाउनुहुन्छ, जसलाई धारणा गर्नाले हामी देवी देवता बनिरहेका छौँ। नम्बर 1 मा आउँछन् श्रीकृष्ण। श्रीकृष्णले पनि अहिले पढाइ पढ्नु भएको छ। उहाँ नै पढाइमा नम्बर 1 आउनुहुन्छ। मेट्रिकमा जो पास हुन्छन् उनीहरूको लिस्ट अखबारमा निस्कन्छ नि। तिम्रो विद्यालयको लिस्ट पनि गाइएको छ। 8 फुल पास प्रसिद्ध छ। 8 रत्न जो केवल काममा आउँछन्। बाबाले भन्नुहुन्छ, पासविद अनर बन्नेवाला, फुल पास हुनेवाला, 8 नम्बरमा आउनेवाला 8वटा दाना। त्यसको लागि के गर्नु छ? बाबा भन्नुहुन्छ, त्यो पद खाली छ, जो पनि जान सक्छ। जो केवल काममा आउँछन्। गायन पनि छ। अष्टरत्नको औँठी बनाएर लगाउँछन्।
ओम शान्ति। बाबाले भन्नुहुन्छ 8 फुल 5 प्रसिद्ध 8 रत्न छन् जो केवल काममा आउँछन्। 108 को मालालाई त धेरैले स्मरण गर्छन्, कसैले 16,000 को पनि बनाउँछन्। तिमीले मेहनत गरेर सेवा गरेका छौ, त्यसैले सबैले पुज्छन्। बाबा भन्नुहुन्छ त्यो मालाहरू स्मरण गर्छन् भक्ति मार्गमा। त्यो कसको गायन हो? हामी बच्चाहरूको नै गायन हो। जसले धेरै मेहनत गरेर बाबाको सेवामा अगाडि बढ्छन् उनीहरूको नै गायन गरेको छ। त्यसैकोमा स्मरण गर्छन्, त्यसैले सबैले पुज्छन् त्यसलाई। एउटा भक्तमाला, अर्को छ रुद्रमाला। अहिले तिमीलाई थाहा छ श्रीमद् भागवत गीता हो माता, पिता हुनुहुन्छ शिव। दैवी कुलमा पहिले पहिले जन्म लिन्छन्। कसले लिन्छन् होला? दैवी कुलमा सत्ययुगमा सुरुवातमा कसले जन्म लिन्छ? श्री कृष्णले लिन्छन्। अवश्य राधाले पनि जन्म लिएको हुनुपर्छ, अरू पनि त पास भएका होलान्। श्री कृष्णले लिनुहुन्छ, त्यसपछि उहाँको पासमा हामी बच्चाहरूले पनि लिन्छौँ। परमपिता परमात्मादेखि विमुख भएका कारण सारा दुनियाँ अनाथ भएको छ। आपसमा सबै लडाई गरिरहेका छन्। अहिले देखिरहेका छौँ सबै के छन्? अनाथ छन्, लडाई लडिरहेका छन्। कोही मालिक छैन। अब तिमीले सबैलाई बाबाको परिचय दिनु छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि पहिलो नम्बर, देह अभिमानलाई छोडेर देही अभिमानी बन्ने यादको यात्रामा तत्पर रहनु छ। देह अभिमानलाई छोडेर देही अभिमानी बन्ने यादको यात्रामा तत्पर रहनु छ। यस अन्तिम जन्ममा पवित्र बनेर बाबाको पूरा पूरा सहयोगी बन। देह अभिमानलाई छोडेर देही अभिमानी बन्ने यादको यात्रामा तत्पर रहनु छ। यस अन्तिम जन्ममा पवित्र बनेर यस अन्तिम जन्ममा पवित्र बनेर बाबाको पूरा पूरा सहयोगी बन।
दोस्रो नम्बर, पुराना जे जति चीज छन् पुराना जे जति चीज छन् ती सबैबाट ममत्तो निकालेर ट्रस्टी बन। सबैबाट ममत्तो निकालेर ट्रस्टी बन। बाबा र वर्षालाई याद गर्दै विश्वको मालिक बन्नु छ। बाबा र वर्षालाई याद गर्दै विश्वको मालिक बन्नु छ। बाबाले धारणामा भन्नुहुन्छ 2 नम्बरमा, पुरानो जे जति चीज छन् ती सबैबाट ममत्व निकालेर के बन्नु छ? ट्रस्टी बन्नु छ। बाबा र वर्षालाई याद गर्दै विश्वको मालिक बन्नु छ। आजको वरदान, सत्यताको साथ सभ्यतापूर्वक बोली र व्यवहारबाट अगाडि बढ्ने सफलता मूर्त भव। सत्यताको साथ सभ्यतापूर्वक बोली र व्यवहारबाट अगाडि बढ्ने सफलता मूर्त भव। सत्यताको साथ सभ्यतापूर्वक बोली र व्यवहारबाट अगाडि बढ्ने सफलता मूर्त भव। विस्तार, सदैव याद रहोस् सत्यताको निशानी हो सभ्यता। सत्यताको निशानी हो सभ्यता। यदि तिमीमा सत्यताको शक्ति छ भने सभ्यतालाई कहिल्यै नछोड। यदि तिमीमा सत्यताको शक्ति छ भने सभ्यतालाई कहिल्यै नछोड। सत्यतालाई सिद्ध गर, तर सभ्यतापूर्वक। सत्यतालाई सिद्ध गर, तर सभ्यतापूर्वक। सभ्यताको निशानी हो निर्माण। र असभ्यताको निशानी हो जिद्दी। असभ्यताको निशानी हो जिद्दी। जब सभ्यतापूर्वक बोली र व्यवहारमा हुन्छ अनि सफलता मिल्छ। यही अगाडि बढ्ने साधन हो।
यही अगाडि बढ्ने साधन हो। यदि सत्यता छ र सभ्यता छैन भने यदि सत्यता छ र सभ्यता छैन भने सफलता मिल्न सक्दैन। यदि सत्यता छ र सभ्यता छैन भने सफलता मिल्न सक्दैन। विस्तार फेरि एकपटक सदैव याद रहोस्, सत्यताको निशानी हो सभ्यता। यदि तिमीमा सत्यताको शक्ति छ भने सभ्यतालाई कहिल्यै नछोड। सत्यताको सिद्ध गर, तर कसरी भन्नुहुन्छ बाबाले? सभ्यतापूर्वक। सभ्यताको निशानी हो निर्माण र असभ्यताको निशानी हो के भन्नुभयो? जिद्दी। जब सभ्यतापूर्वक बोली र व्यवहार हुन्छ अनि सफलता मिल्छ। सफलता मिल्नको लागि जब सभ्यतापूर्वक बोली र व्यवहार, बोल्ने र गर्ने एउटै हुन्छ अनि सफलता मिल्छ। यही अगाडि बढ्ने साधन हो। यदि सत्यता छ र सभ्यता छैन भने बाबा भन्नुहुन्छ सफलता मिल्न सक्दैन। आजको स्लोगन, सम्बन्ध सम्पर्क र स्थितिमा लाइट हौ। सम्बन्ध सम्पर्क र स्थितिमा लाइट हौ, दिनचर्यामा होइन। दिनचर्यामा होइन। सम्बन्ध सम्पर्क र स्थितिमा लाइट हौ, दिनचर्यामा होइन। दिनचर्या भनेको सम्बन्ध सम्पर्कमा तिमी सबैसँग मिलजुल गरेर हलुका सरल स्वभाव बनाऊ, तर दिनचर्या जुन कार्य गर्दा पनि सबै कार्यमा तिमीले नगराऊ भन्नुहुन्छ। फेरि हलुका भयो भने चाहिँ के हुन्छ? माया आउँछ। सबैसँग हाम्रो सम्बन्ध सम्पर्क मिल्न नि पर्यो। स्थिति पनि हाम्रो के हुनु छ? लाइट, हलुका बनाउनु छ, फरिस्ता बनाउनु छ। फेरि हामी मायाको बस पनि हुनु छैन। सार, मिठे बच्चे, सद्गतिमा जानु छ भने बाबासँग प्रतिज्ञा गर। बाबा, म हजुरलाई नै याद गरिरहन्छु। प्रश्न, कुन पुरुषार्थका आधारमा सत्ययुगी जन्मसिद्ध अधिकार मिल्छ? उत्तरमा, अहिले पुरा भिखारी बन्ने पुरुषार्थ गर। पुरानो दुनियाँसँग ममत्व मेटाएर जब पुरा भिखारी बन्छौ अनि सत्ययुगी जन्मसिद्ध अधिकार मिल्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब के बन? ट्रस्टी बन। पुरानो किचडा जे जति छ सबै बाबालाई ट्रान्सफर गर। बाबा र वर्षालाई याद गर्यौ भने तिमी स्वर्गमा आउँछौ। विनाश सामुन्ने खडा छ, त्यसैले अब पुरानो सरसामान समेट। सबैले के गर्नु छ? अब सरसामान समेट्नु छ। यदि विनाश आयो भने पनि उसको कति बेला के हुने थाहा छैन। पछि फेरि उहाँ गएर पछुताउन नपरोस्। मैले सामान समेट्ने थिएँ नि भनेर अहिले समेटेर राख्नु। आजको गीत के थियो? भोलेनाथ से निराला और कोई नहीं। ओम शांति।
तेरा तेरा कह दे बाबा, शिव पे हो गया तू बलिहार। तेरा तेरा कहते बाबा, तेरा तेरा कहते बाबा, शिव पे हो गया तू बलिहार, शिव पे हो गया तू बलिहार। ब्रह्मा तेरे तन मन ने, ब्रह्मा तेरे तन मन ने, विश्व का किया उद्धार, विश्व का किया उद्धार। तेरा तेरा कहते बाबा, तेरा तेरा कहते बाबा। त्याग तेरा बन गया लक्ष्य इस जहान का, त्याग तेरा बन गया लक्ष्य इस जहान का। तेरे तप ने कर दिया पावन मन इंसान का, तेरे तप ने कर दिया पावन मन इंसान का। दिन रात की तेरी सेवा, दिन रात की तेरी सेवा, करे आत्मा का निखार, करे आत्मा का निखार। तेरा तेरा कहते बाबा, तेरा तेरा कहते बाबा। समय शक्ति और संकल्प का तूने दिया जग को दान, समय शक्ति और संकल्प का तूने दिया जग को दान। विश्व सेवा धारी की तेरे कर्मों में पहचान, विश्व सेवा धारी की तेरे कर्मों में पहचान। करता है कल्याण जगत का, करता है कल्याण जगत का। शिव लेकर तेरा आधार, शिव लेकर तेरा आधार। तेरा तेरा कहते बाबा, तेरा तेरा कहते बाबा।
प्यार का सागर देखा बाबा तेरे नैनों में, प्यार का सागर देखा बाबा तेरे नैनों में, ज्ञान से हमको भर दिया तेरे गुणों के गहनों ने, ज्ञान से हमको भर दिया तेरे गुणों के गहनों ने, तुझको मिलते ही मिल जाते, तुझको मिलते ही मिल जाते बाबा हमको सुख अपार, बाबा हमको सुख अपार, तेरा तेरा कहते बाबा, तेरा तेरा कहते बाबा, शिव पे हो गया तू बलिहार, शिव पे हो गया तू बलिहार, ब्रह्मा तेरे तन मन ने, ब्रह्मा तेरे तन मन ने, विश्व का किया उद्धार, विश्व